हेलो हाई नमस्ते सबैजनालाई। अनि हजुरहरुकोतिर कतिको गर्मी छ? हाम्रोमा चाहिँ एकदमै गर्मी, लास्टै गर्मी निवालगञ्जमा। अनि सायद तराईहरु क्षेत्रमा पुरै गर्मी होला। अनि यो गर्मीको मौसममा चाहिँ एकदम फेमस सस्तो एकदम मौसमको भन्छ नि मौसममा भएको चाहिँ यो खरबुजा एकदमै राम्रो खरबुजा, मिठो खरबुजा। अनि यो चाहिँ हाम्रो राप्तीपारी गाउँको घरबाट बजार आउँदाखेरि बाटोमा पर्छ। अनि हाम्रो ड्याडीले चाहिँ हाम्रो लागि ल्याइदिनु भएको थियो। साथसाथै खरबुजासँगै त्यही हाम्रो राप्ती नदीमा पाउने एकदम प्योर लोकल माछा पठाइदिनु भएको थियो। अनि मैले यसलाई धोएर पखाली यति सफा गरेर मजाले मोलेर म्यारिनेट गरेर फ्रिजमा राखेछु। अनि भरे चाहिँ पुरै फ्राई हुन्छ। सबै सामान आमाले लानुभयो गाउँमा। अघि पर्थ्यो आमा गइसक्नु भयो। अब अंशुलाई चाहिँ मम्मीको धेरै याद आएर घर किन खाली छ यता सोधिराख्नु भएको थियो। अनि यसरी हामी घुम्न जाने, नातिनीलाई हेर्ने, यसरी मिठो रोटी बनाएर दिनुहुने गर्नुहुन्थ्यो नि त मम्मीले। मेरो नातिनीहरूलाई मैले नास्ता बनाइदिइराखेको छु। नातिनीलाई यस्तो ओइली खुवाउने भन्दाखेरि नातिनीलाई, छोरा बुहारीलाई, आफूलाई